नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई युएईमा रहेको अबु धाबीको एयरपोर्टको बारेमा कुरा गर्न गइरहेछु। अहिलेको समयमा, अहिले कोभिड-19 को समयमा जति नेपालीहरु नेपालबाट या अरु कन्ट्रीबाट जति पेसेन्जरहरु अहिले अबु धाबीमा गइरहेछ, त्यहाँको लागि एउटा चाहिँ नयाँ अपडेट आएछ पेसेन्जरहरुको लागि। त्यो चाहिँ केको बारेमा अपडेट छ साथीहरु, म तपाईहरुलाई अघि नै भन्न चाहन्छु। त्यो अपडेट चाहिँ क्वारेन्टाइनको बारेमा छ साथीहरु। अब जति साथीहरु भ्याक्सिन लगाएर खोप लगाएर त्यहाँ चाहिँ गइरहेछ, तिनीहरुलाई क्वारेन्टाइन बस्नु पर्दैन। अनि त्यसमा चाहिँ अरु शर्तहरु छ, के छ त्यो सबै कुरा म तपाईहरुलाई आफ्नो ल्यापटपको स्क्रिनमा लिएर जान्छु। अनि त्यहाँ त इंग्लिशमा लेखेछ, तर पनि म इंग्लिशमा पनि तपाईहरुलाई देखाइदिन्छु, अनि त्यसलाई कन्भर्ट गरेर नेपालीमा पनि तपाईहरुलाई देखाइदिन्छु। त्यहाँको कमिटी गभर्नमेन्टले के भनेछ अबु धाबीको एयरपोर्टमा छिर्नको लागि, पेसेन्जरको रुल्स, नयाँ रुल्स चाहिँ के छ, त्यो सबै कुरा यो चाहिँ आजदेखि नै सुरु भइरहेछ। आजदेखि नै यो रुल्स चाहिँ लागू भएछ, त्यो सबै कुरा म तपाईहरुलाई ल्यापटपको स्क्रिनमा गएर लाइभ प्रुफ देखाउँछु। ल साथीहरु, म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा। साथीहरु, ल्यापटपको स्क्रिनमा जानुभन्दा पहिला जुन साथीहरु कुर्मी टेक युट्युब च्यानलमा फर्स्टचोटि भिजिट गरेछ, त्यो सबै साथीहरुलाई रिक्वेस्ट गर्दछु, भिडियोको साइडमा एउटा रेड कलर बटन देखिरहेछ, त्यो रेड कलर बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सब्सक्राइब गरेपछि साइडमा एउटा बेल आइकन निस्किन्छ, त्यो बेल आइकनमा क्लिकेर अलमा क्लिक गर्नु होला। यसो गरे भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र साथीहरूसँग सेयर गर्न नबिसर्नु होला। ल साथीहरू, म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा, अनि त्यहीँ गएर त्यो सबै डिटेल्स चाहिँ म तपाईँहरूलाई लाइभ गभर्मेन्टको साइडमा गएर तपाईँहरूलाई देखाइदिन्छु। त्यहाँको गभर्मेन्टको एउटा न्युज पेपर छ, ट्रस्टेड न्युज पेपर, त्यहाँबाट गएर तपाईँहरूलाई त्यो न्युज पेपरमा नि अपडेट आएछ, त्यो न्युज पेपर नै तपाईँहरूलाई म तपाईँहरूलाई देखाइदिन्छु। ल साथीहरू, जाउँ ल्यापटपको स्क्रिनतर्फ अनि म भिडियो सुरु गर्छु। ल साथीहरू, भिडियो सुरु गरौँ। ल साथीहरू, म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु, र जुन दुबईमा चाहिँ दुबईको जुन टप न्युज पेपर छ होइन, यसलाई खलिज टाइम भनिन्छ होइन, अब यहाँ चाहिँ इन्टरनेटमाथि यो चाहिँ खलिज टाइम्स भनेर यहाँ लेखेछ होइन। यो चाहिँ युएईको जुन न्युज पेपर छ त्यसमा चाहिँ एउटा टपमा आउँछ यो खलिज न्युज, यहीँबाट चाहिँ अपडेट आएछ। अब यहाँ चाहिँ लेखेछ, युएई फ्लाइट्स नम्बर अफ क्वारेन्टाइन फर द कोभिड भ्याक्सिन पेसेन्जर इन अबु धाबी फर्म टुडे लेखेछ। अब म यसलाई स्क्रल तल गर्छु, अनि यसमा चाहिँ अझै के कुराहरू लेखेछ त्यो सबै कुरा म तपाईँहरूलाई भनिदिन्छु। यसलाई यो चाहिँ इङ्ग्लिसमा लेखेछ साथीहरू, म यसलाई नेपालीमा पनि कन्भर्ट गर्छु अनि त्यस पछाडि तपाईँहरूलाई देखाइदिन्छु। यहाँ लेखेछ, द अबु धाबी इमर्जेन्सी क्रिसिस एन्ड डिसिजन कमिटी हेज अपडेट ट्राभल प्रोसिड फर सिटिजन रेसिडेन्टी एन्ड भिजिटर एन्ट्री अबु धाबी फ्रम द अब्रोड इफेक्टिव फ्रम सन्डे सेप्टेम्बर 5 कोभिड-19 भ्याक्सिन ट्राभल फर्म अल डिस्टेन्सन अराइभलिङ टु अबु धाबी विल बी नट निड टु क्वारेन्टाइन। अब यसमा चाहिँ साथीहरू भनिरहेछ युएईको गभर्मेन्टले, अब जति नेपाली अब जुन कुनै कन्ट्रीबाट चाहिँ अबुधाबीमा छिरिरहेछ, अबुधाबीमा एन्ट्री गरिरहेछ, तिनीहरूसँग खोप लगाएको कार्ड छ भने तिनीहरूलाई क्वारेन्टाइन हुँदैन। अब त्यसमा पनि यसमा चाहिँ शर्त राखेछ, के शर्त राखेछ त्यो सबै कुरा यसमा लेखिएछ। यसमा लेखेछ, निड टु क्वारेन्टाइन, नो निड टु क्वारेन्टाइन लेखेछ, नट निड क्वारेन्टाइन यहाँ लेखेछ, अनभ्याक्सिनेटेड ट्राभल फ्रम द डिस्टेन्सन द आर नट अ द ग्रिन लिस्ट मस्ट बी क्वारेन्टाइन फर द 10 डेज। अब यसमा चाहिँ कुरा चाहिँ एउटा के लेखेछ साथीहरू, जुन कन्ट्री चाहिँ ग्रिन लिस्टमा आउँछ होइन, ग्रिन लिस्ट जुन साथीहरूलाई थाहा छैन, यो भिडियोको डिस्क्रिप्सनमा ग्रिन लिस्टको बारेमा, ग्रिन लिस्ट कम्पनीको बारेमा मैले भिडियो बनाएर हालिदिएछु, लिङ्क त्यहाँ छ, त्यहाँ गएर तपाईँ भिडियो हेर्नुहोस्। कुन कुन कन्ट्री चाहिँ ग्रिन कन्ट्रीमा पर्छ र रेड कन्ट्रीमा पर्छ र येल्लो कन्ट्रीमा पर्छ त्यसको पनि भिडियो बनाएर म चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ पनि तपाईँहरू गएर हेर्नुहोस्। अब यसमा चाहिँ साथीहरू लेखेछ, जुन कन्ट्रीमा चाहिँ ग्रिन कन्ट्री छ होइन, जुन कन्ट्री ग्रिन लिस्टमा छ त्यहाँबाट आयो भने, भ्याक्सिन कार्ड छ भने त्यसलाई क्वारेन्टाइन हुँदैन, अरूबाट अथवा चाहिँ 10 दिनको लागि क्वारेन्टाइन बस्नुपर्छ। अब म चाहिँ यसलाई कन्भर्ट गर्छु, धेरै गर्मी नै छ साथीहरू, तपाईँहरू सोच्दै होला यहाँ चाहिँ कति पसिना चलिरहेछ, धेरै गर्मी छ नेपालमा अहिले चाहिँ। अब म यसलाई चाहिँ कन्भर्ट गरेर तपाईँहरूलाई देखाइदिन्छु, म यहाँबाट कपी गरेर यसमा चाहिँ नेपाली टु इङ्ग्लिसमा गरेको थियो, सरी यहाँ चाहिँ गरेको थियो होइन, यहाँ चाहिँ सेम कुरा लेखेछ। यहाँ लेखेछ, अबु धाबी आपतकालीन सङ्कट र आपदा समिति नागरिक बसिन्दा र विदेशबाट अबु धाबी प्रवेश गन्तव्य सरी आगन्तुकहरूको यात्रा प्रक्रिया अपडेट गरिएको छ। म यसलाई स्क्रल तल गर्छु, यसमा चाहिँ आइतबार सेप्टेम्बर 5 तारिकबाट प्रभावित अबु धाबी आउने सबै गन्तव्यहरूबाट कोभिड खोप लगाएका यात्रुहरूलाई क्वारेन्टाइन
आवश्यकता पर्दैन हैन क्वारेन्टाइन जुन साथीहरुसँग खोप लगाएको कार्ड छ त्यसलाई चाहिँ आवश्यकता पर्दैन क्वारेन्टाइनको यसमा चाहिँ यूएई को गभर्नमेन्टले भनिरहेछ हैन यसमा चाहिँ अझै कुराहरु लेखेछ साथीहरु त्यो पनि म तपाईहरुलाई देखाइदिन्छु हैन अब यसमा चाहिँ धेरै कुराहरु छ यो चाहिँ न्यूजपेपर छ यो न्यूजपेपर चाहिँ अबुधाबीको टप न्यूजपेपर छ अब त्यस्तै यहाँ चाहिँ लेखेछ हैन आइतबार सेप्टेम्बर 5 बाट प्रभावित अबुधाबी आउने सबै व्यक्तिन्तव्यबाट कोभिड खोप लगाएका यात्रुहरुलाई क्वारेन्टाइन आवश्यकता पर्दैन ग्रीन लिस्टमा नपढेका गन्तव्यहरू खोप नलगाएका यात्रुहरूलाई 10 दिन क्वारेन्टाइनमा राख्नुपर्छ अब यसमा चाहिँ खोप नलगाएका र ग्रीन लिस्टमा नपढेका व्यक्तिहरूलाई 10 दिन क्वारेन्टाइनमा राख्छ अथवा चाहिँ जुनसँग खोप लिइसकेछ त्योसँग कार्ड छ प्रुफ छ त्यसलाई चाहिँ अबुधाबीको इन्टर अबुधाबीमा इन्टर गर्दाखेरि चाहिँ उलाई क्वारेन्टाइन बस्नु पर्दैन त्यो गभर्नमेन्टको भनाइ छ यहाँ लेखेछ अबुधाबी उडान भन्दा पहिला सबै यात्रु दुबै खोप लगाएका र खोप लगाएको छैन प्रस्थानको 4 हर्स घण्टाभित्रबाट एक नकारात्मक PCR परीक्षण प्रमाणित प्रस्तुत गर्नुपर्छ तपाईँले 24 घन्टा तपाईँहरू केही छैन भने होइन खोप नलगाएछौ भने तपाईँहरू 24 घन्टा पहिला चाहिँ तपाईँलाई एउटा PCR गराउनुपर्छ अनिवार्य रूपले 4 घन्टा अघि त्यो भनेछ ल साथीहरू तपाईँहरूलाई डाइरेक्टै यो साइडमा पुग्नु छ भने भिडियोको लिङ्कमा भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर तपाईँहरू यो साइडमा पुग्छौ अनि अझै कुराहरू यसमाबाट बुझ्न सकिन्छ ल साथीहरू आजको भिडियोमा यतिकै साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरेर जानुहोला र साथीहरूसँग सेयर गर्न नबिसर्नुहोला ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियोमा।